On behalf of the entire team of PhonePe Digital Economy Conclave powered by Ncell, म सञ्जय सिलवाल गुप्ता धेरै धेरै धन्यवाद भन्न चाहन्छु, and it is an honor to have the Honorable Prime Minister being a part of our event, and thank you very much for the keynote address. अब अगाडि बढ्दै हाम्रो अर्को यो पहिलो first special session तर्फ चाहिँ हामी लाग्न चाहन्छौं, which is the key session of our conclave, of our event. In conversation with ministers, one goal of digital Nepal. In conversation with the two most important ministers for digital transformation in Nepal is what we are headed towards. We will discuss what roles both ministers, finance as well as communication and information technology, will play in this journey towards one goal of digital Nepal. It's a pleasure, and I'd like to invite the moderator of this key session, Editor-in-Chief of AP1 Television, Tikaram Yatri सरलाई म सबभन्दा पहिला निम्त्याउन चाहन्छु. Thank you, sir. PhonePe Digital Economy Conclave powered by Ncell. That is what you're watching right here at AP1 Television. We have with us, it is a pleasure to invite on stage Honorable Finance Minister Bishnu Prasad Paudel. Thank you very much, Minister. Honorable Minister for Communication and Information Technology, Honorable Parvat Gurung. Off to you, Tika sir. धन्यवाद. हामी डिजिटल इकोनोमिक कन्क्लेभ को यो पहिलो विशेष सेसनमा छौं प्रधानमन्त्रीज्यूको सम्बोधन पश्चात. इन कन्भर्सेसन विथ मिनिस्टर वन गोल वन डिजिटल नेपाल, अर्थात् एउटै लक्ष्य डिजिटल नेपाल, मन्त्रीज्यूहरूसँगको साक्षात्कार. वास्तवमा डिजिटल नेपाल सरकारले पनि यसलाई औपचारिक रूपमै अनुमोदन गरिसकेको छ. अघिल्लो वर्षदेखि नेपाल सरकारले गत वर्ष मात्रै नेपाललाई डिजिटल नेपाल बनाउने भन्दै डिजिटल नेपाल फेमोक 2076 घोषणा गरिसकेको छ. र त्यसका लागि आधारभूमि तयार नभएको पनि होइन. विशेष गरी नेपालमा 100% भन्दा बढीको हातमा मोबाइलको पहुँच पुगिसकेको छ. यो भनेको चाहिँ एकैजनाले 2-3 सिम बोकेर पनि होला, करिब 7% को हातमा मोबाइल सेवा पुगिसकेको छ. अघिल्लो आर्थिक वर्षको सर्वेक्षण अनुसार 63% नागरिकको पहुँचमा इन्टरनेट सेवा पुगिसकेको छ. प्रविधिको प्रयोगको दृष्टिकोणले हेर्दाखेरि यो ऊर्ध्वगमनको फड्को. नेपालमा कम्प्युटरको औपचारिक रूपमै प्रयोग 2028 सालको राष्ट्रिय जनगणना हेतु ल्याइएको थियो. त्यतिबेला ब्रिटिस सरकारले दिएको अनुदान स्वरूप लिइएको पहिलो कम्प्युटरको मूल्य 20 लाख अमेरिकी डलर पर्थ्यो. कल्पना गरौँ यो पछिल्लो 50 वर्ष अगाडि प्रविधि कति अमैत्री, कति महँगो थियो, तर आज यो पछिल्लो 50 वर्षमा यसको प्रभाव र पहुँच अनि सँगसँगै यसप्रतिको अभ्यस्तता बृहत भइसकेको छ. म यहाँहरूलाई थोरै सरकारले डिजिटल नेपालका लागि गरेको प्रयत्नहरूका बारेमा थोरै चर्चा गरौँ. विशेष गरी डिजिटल फाउन्डेसन भन्दै नेपालले 8वटा क्षेत्रलाई पहिचान गरेको छ. कृषि, स्वास्थ्य, शिक्षा, ऊर्जा, पर्यटन, वित्त, शहरी पूर्वाधार गरी 8वटा क्षेत्र, र त्यसमा पनि 80वटा विभिन्न फाउन्डेसनहरू तयार गरेको छ, जस अन्तर्गत डिजिटल फाउन्डेसनका लागि 19वटा, कृषिका लागि 11वटा, शिक्षाका लागि 8वटा, स्वास्थ्यमा 7वटा, ऊर्जामा 9वटा, पर्यटनमा 7, शहरी पूर्वाधारमा 9 र वित्तमा 8वटा गरी 80वटा क्षेत्र पहिचान गरेको छ. यो सत्रमा हामी विशेष गरी अर्थमन्त्रीज्यू र सञ्चार मन्त्रीज्यू यो प्रत्यक्ष रूपमा डिजिटाइजेसनसँग जोडिएका मन्त्रालयहरू पनि भएका कारणले गर्दा त्यही विषयमा केन्द्रित हुन्छु. सबभन्दा सुरुमा म अर्थमन्त्रीज्यूसँग यो सरकारले सुरु गरेको यो अवधारणा डिजिटल नेपाल फ्रेमवर्क 2076 का लागि यो 2 वर्षमा भएका साँच्चीकै माइलस्टोन भन्न सकिने यहाँहरूले चाल्नुभएका कदम के हुन्? धन्यवाद टिकारामजी. यहाँले सबैभन्दा पहिला म यो डिजिटल इकोनोमिक कन्क्लेभको आयोजनाका लागि आयोजक साथीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु. यो अत्यन्त महत्त्वपूर्ण आयोजनाको सफलताका लागि हृदयदेखि शुभकामना दिन चाहन्छु. खास गरिकन यो डिजिटाइजेसन र डिजिटल इकोनोमीको प्रवर्धनका सन्दर्भमा
सरकारले गरेका प्रयासहरू यहाँहरूको सामनेमा छँदैछन्। सरकार आफ्ना प्रयासहरूलाई अरू सघन, अरू प्रभावकारी र अरू परिणामदायी बनाउन चाहन्छ। यस सिलसिलामा सरकारले लिनुपर्ने अग्रसरता यहाँले लिनुभएको अर्थमा म यहाँहरूलाई यो आयोजनाका लागि सम्मान व्यक्त गर्न चाहन्छु र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। भनिरहनु पर्ने विषय भएन कि आजको युग डिजिटल प्रविधिको युग हो। संसारभरि यसको प्रयोगमा प्रतिदिन तीव्रता आइरहेको छ। यसले समग्र मानव जीवनका यावत क्रियाकलापहरूलाई समेटेको छ। विशेष गरिकन यसको प्रयोगले चाहिँ खास गरी आर्थिक क्रियाकलापलाई बढ्ता प्रभावित गरेको म पाउँछु। हामीले चाहिँ यसको प्रयोगबाट खास गरिकन दक्षता अभिवृद्धि गर्न, सेवा प्रवाहलाई चाहिँ सरलीकरण गर्न, समय र लागत बचत गर्न र उत्पादकत्व वृद्धि गर्नका लागि यो खास गरी डिजिटल इकोनोमिक यो डिजिटल प्रविधिको प्रयोग धेरै उपयोगी र परिणामदायी रहेको मैले पाउँछु। खास गरी जीवन स्तरलाई परिवर्तन गर्न र यसलाई गुणस्तरीय बनाउन, रोजगारीका अवसरहरू अभिवृद्धि गर्न, रोजगारी र स्वरोजगारका अवसरहरू सृजना गर्न र समग्र अर्थतन्त्रको उत्पादकत्वलाई बढाउनका लागि र आर्थिक वृद्धिमा तीव्रता ल्याउनका लागि यो डिजिटल इकोनोमीले धेरै ठुलो योगदान विश्व स्तरमा पुर्याइरहेको छ। हामीले चाहिँ खास गरी पारदर्शिता, सुशासन र यो अनियमित तथा अवैध कारोबारहरूलाई नियन्त्रण गर्नका लागि पनि यो प्रविधि उपयोगी हुने ठान्यो। यसै अर्थमा सरकारले नेपालमा पनि डिजिटल प्रविधिको प्रयोगलाई अगाडि बढाउने सन्दर्भमा केही महत्त्वपूर्ण कदमहरू चालेको छ। यहाँहरू सबैलाई थाहा छ, सरकारले डिजिटल नेपाल फ्रेमवर्क, अघि पनि यहाँ टिकाजीले चर्चा गरिसक्नु भएको छ, डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनमा ल्याइसकेको छ। खास गरी सुशासन, कृषि, शिक्षा, स्वास्थ्य, ई कमर्स जस्ता विविध विधाहरूलाई समेटेर 8वटा महत्त्वपूर्ण क्षेत्र र 80वटा कार्यहरू यस अन्तर्गत तय गरिएका छन्। यसबिचमा केही महत्त्वपूर्ण कामहरू पनि सरकारले अघि बढाएको छ। यससँग सम्बन्धित केही कानुनहरू निर्माण भएका छन् र हामी निर्माण भएका कानुनहरूलाई, नीतिहरूलाई अरू अपडेट गर्दै जानुपर्ने त्यो आवश्यकता महसुस गरिरहेका छौँ र त्यसका निम्ति हामीहरू सघन गृह कार्यमा पनि छौँ। त्यस्तै गरी यसको प्रयोग क्रमिक रूपले दिन प्रतिदिन डिजिटल इकोनोमीको प्रयोग विस्तारित हुँदै गइरहेको यहाँले देख्नुहुन्छ। खास गरिकन सरकारी कार्यालयहरूमा 70% पेमेन्ट अहिले हामी अनलाइन सिस्टमबाट गर्छौँ। हामी आगामी 2 वर्षभित्र 100% यो चाहिँ डिजिटल पेमेन्ट सिस्टमलाई 70%बाट 100% बनाउने त्यो सङ्कल्पका साथ अगाडि बढिरहेका छौँ। हाम्रो बजेट प्रणालीमा पनि यो डिजिटल प्रविधिको प्रयोगलाई हामीले अगाडि बढाइरहेका छौँ र यो विद्युतीय माध्यमबाट आर्थिक कारोबार सञ्चालन गर्ने, चाहे त्यो मोबाइल ब्याङ्किङको कुरा होस्, इन्टरनेट ब्याङ्किङको कुरा होस् वा मोबाइल वालेटको विषय होस्, यस्ता विविध विधाहरूलाई पनि हामी निजी क्षेत्रसँग पनि घनिष्ठ सहकार्य गर्दै प्रवर्धन गर्न चाहिरहेका छौँ र समग्रतामा डिजिटल इकोनोमीलाई सशक्त, प्रभावकारी र परिणामदायी बनाउने हिसाबले सरकार अगाडि बढ्न चाहिरहेको छ। यसका निम्ति हामी आउने दिनमा हाम्रा प्रयासहरूलाई अरू प्रभावकारी बनाएर लिएर जान्छौँ भन्ने म यस अवसरमा राख्न चाहन्छु। म मन्त्रीज्यूसँग एकछिनमा आउँछु। उहाँले बडा महत्त्वपूर्ण हो, सरकारले आफैमा संस्थागत रूपमा अहिले भइरहेको कारोबार नै 70% भइसकेको भन्नुभयो। त्यो एकदमै अनुकरणीय। अब सबै क्षेत्रमा कुन परिमाणमा छ त्यो अङ्कगणित साँच्चीकै तथ्याङ्कै होला, विश्वास गरौँ। अब अलिकति पूर्वाधारको पाटोतिर जाउँ। सञ्चार मन्त्रीज्यू, नेपालमा डिजिटलको पूर्वाधार चाहिँ कस्तो छ? मूलभूत प्रश्न त त्यही होला नि, किनभने त्यो पूर्वाधार भएन भने अरू कुरा त फेरि हामीले गरेको स्वर्णिम कल्पना मात्रै हुन्छ। कोभिड-19 पछि डिजिटल माध्यमबाट हुने सेवा र व्यवसायले गति लिएको त छ, तर विज्ञहरू अझै पनि डिजिटल व्यवसायलाई रूपान्तरण गर्नका लागि नेपालमा पूर्वाधार र पर्याप्त तयारी नभएको भनेर आशंका व्यक्त गर्छन्। धन्यवाद छ टिकाराम यात्रीजी। विशेष त नेपाल सरकारले डिजिटल नेपाल फ्रेमवर्क 2070 को नीति कार्यक्रमलाई घोषित रूपमा
सरकारको आफ्नो दृष्टिकोण अगाडि सारेको छ। हामी नेपाललाई सन् 2022सम्ममा विकासशील राष्ट्र र सन् 2030मा दिगो विकासको लक्ष्यतर्फ अग्रसर बनाउनको निम्ति हामीले डिजिटल नेपाल फ्रेमवर्कको पूर्वाधारको नीति कार्यक्रमको ऐनको व्यवस्थापन गर्नुपर्ने जरुरी छ। त्यो जरुरीलाई महसुस गर्दै नेपाल सरकारले आफ्नो ती पूर्वाधारहरूको ती नीति कार्यक्रमहरू ऐनहरूको व्यवस्थापन गरेको पनि छ। यहाँले सुरुवातमा नै भन्नुभयो हाम्रो डिजिटलको यात्रा 2028 सालबाट नेपालको जनसङ्ख्याको प्रयोगको निम्ति कम्प्युटर सुरुवात भएपछि डिजिटल यात्रा सुरुवात भएको सुरुमा पनि राख्नुभएको छ। हामी धेरै डिजिटलसँग सम्बन्धित प्रविधि मैत्रीको रूपमा नेपाल अन्य देशहरूभन्दा अलि पछि नै सुरुवात भएको हामी पाउँछौँ। तैपनि यसको पूर्वाधारहरूको सुरुवात हामीले निश्चित रूपमा नेपाल सरकार, दूरसञ्चार क्षेत्रबाट र निजी क्षेत्रबाट सुरुवात भएको छ। ती सुरुवात भएको पूर्वाधारहरू पूर्ण भइसकेको छैन। अहिले पनि हाम्रो पूर्वाधारहरूको अप्टिकल फाइबरको सञ्चार महामार्गको कुरोहरू सातै प्रदेशमा सुरुवात भइरहेको छ र टेलिफोन टावरहरू त्यसको पनि सुरुवात भइरहेको छ र हामीले 4G जबसम्म हामीले हाम्रो 2028बाट सुरुवात गरेको यात्रा 4G सम्म हामी आइपुगेका छौँ। तैपनि यी कुरोहरूलाई अझ हामीले व्यवस्थित रूपमा लानको निम्ति र सुदृढ बनाउनको निम्ति हाम्रो डिजिटल फ्रेमवर्क नेपालको पूर्वाधारसँग सम्बन्धित हाम्रा पूर्वाधारसँग सम्बन्धित रहेर पूर्वाधार कम्पनीको स्थापना गर्ने अनि त्यसको निम्ति सह कम्पनीहरूको पनि र सह आयोजनहरूको पनि सुरुवात गर्ने, त्यसलाई थप हामीले पूर्वाधारको अन्य आवश्यक सम्भावनाहरू के छ र त्यसको निम्ति हामीले सम्बन्धित कार्ययोजना बनाएर डिजिटल नेपाल फ्रेमवर्कको निम्ति कार्ययोजना बनिसकेको छ र हामी पूर्वाधार जसरी तीव्र गतिमा जानुपर्ने हो, जुन ढङ्गबाट जानु पर्यो त्यो गएको छैन। त्यसको निम्ति हामी अब तुरुन्तै अब कार्ययोजना बनाएर अगाडि बढ्नेछौँ। अर्थमन्त्रीज्यू, यो यसका लागि चाहिँ विशेष गरी चालु आर्थिक वर्षको बजेटमा सरकारले आउँदो आर्थिक वर्षदेखि नेसनल पेमेन्ट गेटवे सञ्चालनमा लाई नेपालभित्रका सबै प्रकारका भुक्तानी फरक हुने व्यवस्था मिलाउने भन्ने बताएको छ नीति तथा कार्यक्रममा। सरकारी कारोबार नगद रहित बनाउने घोषणा गरेका छ। अब आगामी वर्ष भन्नुभयो नि यहाँले 100% कारोबार चाहिँ विद्युतीय गराउने भन्ने पूर्वाधारमा सकस छ उहाँले भन्नुभयो। यिनीहरू त अडेस लाग्ने भित्ता हुन् नि पूर्वाधार र व्यावहारिक कार्य। खास गरिकन मैले 100% भनिरहँदाखेरि सरकारी कारोबारको 100% भनिरहेको छु। टिकाजी यहाँले याद गरिहाल्नुभयो। हामी सरकारी कारोबारलाई मात्रै होइन, अर्ध सरकारी र निजी क्षेत्रको कारोबारलाई पनि त्यस दिशातर्फ अगाडि बढाउन चाहन्छौँ। यहाँले भन्नुभएको कुरा ठिक हो कि हामीले चालु आर्थिक वर्षको बजेटमै पनि केही महत्त्वपूर्ण प्रस्तावनाहरू सार्वजनिक गरेका छौँ। खास गरी डिजिटल प्रविधिको माध्यमबाट नेपाली अर्थतन्त्रलाई विश्व अर्थतन्त्रसँग आबद्ध गर्ने हाम्रो अठोट हो र त्यसका निम्ति हामीले यसलाई चाहिँ अगाडि बढाउन चाहेका हौँ। त्यसै गरी ज्ञानमा आधारित अर्थतन्त्रको विकासका लागि सूचना प्रविधिको प्रयोग गर्ने र उद्योग व्यवसायको प्रवर्धन गर्ने चालु वर्षको बजेटमा हामीले गरेको प्रतिबद्धता हो। यस हिसाबले हामीहरू अगाडि बढ्न चाहेका छौँ र खास गरिकन डिजिटल इकोनोमीको प्रवर्धनमा राज्यका तर्फबाट सरकारका तर्फबाट गर्नुपर्ने कुनै पनि कामहरूलाई हामी तदारुकताका साथ अगाडि बढाउँछौँ। नेसनल पेमेन्ट गेटवेको सन्दर्भमा जुन प्रसङ्ग यहाँले अघि सार्नु भएको छ, हामीले यो अवधारणा केवल अभिव्यक्तिका निम्ति मात्रै सारेको होइन, यसलाई हामी कार्यान्वयनमा लैजान्छौँ र कार्यान्वयनमा लाग्नका लागि गर्नुपर्ने यावत कार्यहरूलाई हामीहरू अगाडि बढाउँछौँ। केही प्रारम्भिक कार्यहरू भएका छन् र यसलाई अरू उचाइबाट अगाडि बढाउनु पर्ने आवश्यकता छ र नेसनल पेमेन्ट गेटवेको सन्दर्भमा हामीले चाहिँ यसको महत्त्वलाई सरकारले, अर्थ मन्त्रालयले अत्यन्त गम्भीरताका साथ लिएको छ भन्ने पनि म यसो सुन्न राख्न चाहन्छु। सरकार आफैमा यसको उपभोक्ता पनि हो, सरकार आफैमा ग्राहक पनि हो। राष्ट्रिय अर्थतन्त्रमा कुल गृहस्थ उत्पादनमा 25 देखि 30% योगदान सरकारको बजेटको हुन्छ। त्यो बजेट भनेको प्रकारान्तरले फेरि त्यो आफैमा पूर्वाधारमा निर्माण होला, तर साधारण खर्चमा ठुलो हिस्सा खर्च हुन्छ।
त्यसैले आफैमा सरकार उपभोक्ता पनि हो भनेको सरकारका निकायहरू अभावहरू, त्यसैले त्यसलाई चाहिँ साँच्चैकै कागज रहित अथवा नोट रहित गर्न सकियो भने त त्यो चाहिँ छलाङ हुन सक्थ्यो नि त। सरकारले यो अठोट गरेको छ कि हामी चाहिँ डिजिटल इकोनोमीलाई नोट रहित अवस्थामा पुर्याउँछौँ। त्यसका निम्ति गर्नुपर्ने केही पूर्व कार्यहरू हामी क्रमिक रूपले योजनाबद्ध रूपले चरणबद्ध रूपले कार्यान्वयन गर्दै अगाडि जान्छौँ। हाम्रो विश्वास छ एउटा निश्चित समयमा पुगेपछि हामी यसलाई कार्यान्वयन गर्छौँ। जस्तो अब देख्दा सामान्य कुरा हो, तर बहुसङ्ख्यक नागरिकलाई योसँग जोड्नका लागि सामाजिक सुरक्षा भत्तालाई एउटा उदाहरण मानौँ। कम्तीमा सामाजिक सुरक्षा भत्तालाई चाहिँ प्रविधि मैत्री, पारदर्शी र जनमुखी बनाउन यसलाई डिजिटाइजेसनको माध्यमबाट जान सक्यो भने स्वाभाविक रूपमा सामाजिक सुरक्षा भत्ता लगायतका अरू यावत नागरिकहरूलाई राज्यका तर्फबाट प्रदान गरिने यावत सहयोगहरूका निमित्त डिजिटल प्रविधिको प्रयोग अहिले चाहिँ वास्तवमा एउटा प्राथमिक सरोकारको विषय बन्न पुगेको छ। यो यसबाट कार्य सम्पादनमा सहजता हुने मात्रै होइन, यसका प्रभावहरू, यसका असरहरू बहुआयामिक छन्। त्यस कारणले यो सामाजिक सुरक्षा भत्ता लगायतका नागरिकहरूलाई राज्यका तर्फबाट प्रदान गरिने सहयोगलाई डिजिटल प्रविधिका माध्यमबाट कार्यान्वयन गर्नका लागि, उपलब्ध गराउनका लागि हामी गृह कार्यमा छौँ। मलाई लाग्छ हामी केही समयको अन्तरालमा यसलाई कार्यान्वयन गर्न सक्ने बिन्दुमा पुग्नेछौँ। म सञ्चार मन्त्रीज्यूसँग आउँछु। हुन त तपाईँले मन्त्रालयको जिम्मेवारीसँग आएको भर्खरै हो, तर सापेक्षित रूपमा छिट्टै तपाईँले त्यहाँ बुझ्नुभयो भनेर जानकारीहरू भन्छन्। सञ्चार मन्त्रालयसँग सम्बन्धित मान्छेहरूले औपचारिक अनौपचारिक रूपमा भन्ने गर्छन्। मैले तीभित्रकै अलिकति प्राविधिक पाटो सोच्न चाहेँ। दूरसञ्चार सेवा विस्तार गर्न, उच्च हिमाली भेगमा ब्रोडब्यान्ड सहितको इन्टरनेट सेवा उपलब्ध गराउन, ब्यान्डविथ भुक्तानीका लागि रकम विदेशी नदिनका लागि आगामी 2 वर्षभित्रमा नेपालले आफ्नै सेटेलाइट स्थापना गर्ने सञ्चालन ल्याउने बताएको थियो। यसको कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ? विशेषतः हामीले नेपाललाई सञ्चारको क्षेत्रमा दूरसञ्चारको सेवालाई सरल, सुलभ र गुणस्तर बनाउन नै हाम्रो पहिलो केन्द्र रहनेछ। त्यो हिमाली क्षेत्रमा किन नहोस्, ग्रामीण क्षेत्रमा किन नहोस्, दूरदराजको एउटा कुनै पनि हिमाल पहाड तराईको कुनै पनि क्षेत्रमा हाम्रो टेलिकम सेवा होस्, हाम्रो इन्टरनेट सेवा होस्, ती सेवालाई त्यहाँको जनताको पहुँचमा रहनुपर्छ। सहर केन्द्रित मात्र होइन भन्ने कुरो हामी स्वाभाविक यसलाई हामीले ध्यान दिनु जरुरी छ। अहिले हामीले डिजिटल नेपालको जुन किसिमको हामी चर्चा गरिरहेका छौँ, यसको विषयमै पनि मलाई लाग्छ हामीले यसका पूर्वाधारका अघि पनि प्रश्न गराउँदा हामीले त्यो डिजिटल नेपालको निम्ति ती प्रविधिलाई उपयोग गर्ने ती किसिमको जनशक्तिको निर्माण चाहिँ गरेकै छैनौँ। त्यो जनताहरूलाई त्यो चेतनाको रूपमा, त्यो शिक्षाको रूपमा हामीले सुरुवात गरेका छैनौँ। यो पनि हाम्रो एउटा छुट्टै बहसको विषय हो। यो बहस अहिले जो यहाँहरूले सुरुवात गर्नुभएको छ, अघि नै हाम्रो अर्थमन्त्रीज्यूले भन्नुभएको मैले शुभकामना त्यसमै थप्न चाहन्छु। त विशेषतः हामीले अहिले नेपालको सबै सूचनालाई, नेपालको तथ्याङ्कहरूलाई यी सबैको सुरक्षाको हिसाबले हामीले सेटेलाइटको कुरो विगतदेखि नै नेपालमा चर्चा हुँदै आएको पनि छ र त्यत्तिकै विवादितको विषयमा नि बनेको छ यो। त यसलाई हामी यसको निम्ति बहसमा अहिले नजाउँ, तर सेटेलाइट नेपालको राष्ट्रको निम्ति, राष्ट्रियताको निम्ति, नेपालको सूचना र त्यसको डेटाको संरक्षणको निम्ति र हामी सबै कुरोले सेटेलाइट नेपालमा स्थापना हुनुपर्छ। त्यसको निम्ति हामीले आवश्यक नीति तयार गरिसकेका छौँ, आवश्यक निर्देशिकाहरू तयार भएको छ, त्यसका सम्भाव्यताहरू अध्ययन भइसकेको छ। ती कुरोलाई अब कसरी जाने, त्यसको एउटा सेटेलाइटको एउटा आफ्नो कार्ययोजना, त्यसको बिजनेस प्लान र त्यसको स्थापनाको आवश्यक एउटा प्रक्रियाहरू सुरुवात गर्नको निम्ति हामी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आफ्नो एउटा कार्ययोजना बनाएको छ। त्यो कार्ययोजनालाई अगाडि बढाउनेछौँ र नेपाललाई हामीले अब जसरी सस्तो एउटा इन्टरनेट सेवा दिनको निम्ति हामीले सेटेलाइटको आवश्यकता छ। यसको मैले फाइदा बेफाइदाको म धेरै बहस गर्न नजाउँ, पक्कै पनि यहाँले यसलाई पक्कै पनि हामी त्यो पछि छलफल गर्नेछौँ। तर हामी अहिले त्यसको विषयमा, सेटेलाइटको विषयमा हामी गम्भीर एउटा छलफल अध्ययनको रूपमा छौँ। विवादको कुरा त यहाँले आफै नै स्वीकारिसक्नु, बिचमा विवाद भएपछि यसमा धेरै नगिजोलौँ। विगतको विवाद भनेको अहिलेको विवाद भने होइन, विवादकै। तपाईँ त्यो विभागीय मन्त्री नभएका कारणले त्यसको जवाबदेहिता, त्यसको उत्तरदायित्व भन्दा पनि त्यसमा अध्ययन अनुसन्धान गर्नै समय लाग्ला।
इन्टरनेट सुलभ मात्रै गराउने होइन, निकट भविष्यमै यसलाई निशुल्क गराउने भन्ने महत्त्वाकांक्षी योजना छ, फोनलाई निशुल्क गराउने भन्ने। तर आजको अवस्था हेर्ने हो भने टिठ लाग्दो छ। अरूतिरको तुलनामा हामी कहाँ इन्टरनेटको गुणस्तर पनि कम छ र महँगो पनि छ। यसको अब छाता हेर्ने हो भने त सरकारप्रति नै हामीले त हेर्नुपर्छ। सरकारले नै ती निकायहरूलाई जवाबदेही बनाउने होला, उत्तरदायी बनाउने होला। रेगुलेसन बढी त सरकार नै हो, सरकारका आफ्ना निकायहरू नै हुन्। विशेष त हाम्रो प्रविधिसँगै हाम्रा केही विकृतिहरू पनि जन्मेका छन् र त्योसँगै हाम्रा केही सेवाहरू गुणस्तर पनि भएको छैन, त्यो सस्तो पनि भएको छैन, त्यो सरल र सबैको पहुँच पनि पुगेको छैन। यो नहुनको निम्ति हामीले नेपाल दूरसञ्चार ऐन 2053ले जुन दूरसञ्चार प्राधिकरण स्थापना गरेको छ, प्राधिकरणले आफ्नो नियमन गर्नुपर्ने विषयहरू पनि आफ्नो ठाउँमा छ। यसलाई कसरी हामी सस्तो बनाउन सक्छौँ, कसरी सरल बनाउन सकिन्छ, कसरी गुणस्तर बनाउन सकिन्छ भन्ने विषयमा आज यसको बहसको विषय पनि हो। हामी अहिले नेपाल सरकार समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय दृष्टिकोण लिएर जुन डिजिटल नेपालको फ्रेमवर्कको बारेमा हामी कुरो गरिरहँदाखेरि हामी समृद्ध नेपालको जुन राष्ट्रिय दृष्टिकोण छ, त्यो राष्ट्रिय दृष्टिकोण अन्तर्गत नै डिजिटल फ्रेमवर्क पनि त्यो एउटा कोसे ढुङ्गाको रूपमा रहनेछ। त्यसको निम्ति हामीले हाम्रो ती पूर्वाधारहरू, आवश्यक नीतिहरू, त्यसलाई आवश्यक त्यस्ता कर प्रणालीलाई व्यवस्थित गर्ने र त्यसमा त्यो सेवा प्रदायक संस्थाहरूलाई पनि सहज गर्ने र त्यसको निम्ति एकद्वार प्रणाली, आज त्यो ब्यान्डविथ जुन ढङ्गबाट आइरहेको छ त्यसलाई एकद्वार प्रणाली सबै एजेन्सीहरूले विभिन्न ढङ्गबाट त्यसको निम्ति चाहिँ आज त्यसको लाइसेन्सहरू वितरण भइरहेको छ। यसलाई नेपाल सरकारले नै यसको विशेष एउटा नीति बनाउने र हाम्रो केही दूरसञ्चार ऐनहरू पनि अलि पुरानो छ, त्यसलाई समय परिस्थिति अनुसार डिजिटल फ्रेमवर्कको आधारमा नेपाललाई त्यसको आधारमा हाम्रा ती कतिपय नीतिगत सुधार पनि गर्न जरुरी छ। म अर्थमन्त्रीज्यूसँग नीतिगत घोषणा र व्यावहारिक कार्यान्वयन बीचमा तादम्यता भएन भने के हुन्छ भन्ने उदाहरणका लागि मैले क्याबिनेटलाई लक्षित गर्न खोजे होइन। यही सरकारले प्रारम्भिक चरणकै आफ्ना निर्णयहरूमध्ये एउटा महत्त्वपूर्ण दीर्घकालीन रूपमा सानो देखिने तर दीर्घकालीन महत्त्व राख्ने कागज रहित क्याबिनेट बनाउने भनेर कागजको प्रयोग नगर्ने भनेर सुरु भएको थियो। त्यो राम्रै सुरुवात होला। अब त्यसलाई म कहाँ जोड्छु भने हामीले लाइसेन्स भर्दादेखि लिएर अरू थुप्रै कारोबारहरूमा डिजिटल माध्यमबाट अनलाइनबाट गर्ने भनेर भन्छौँ। तर त्यो अनलाइनबाट गर्ने भन्ने, तर त्यो अनलाइनमा भरेको कुरा प्रिन्ट गरेर फेरि लाइनमै गरेर बुझाउनु पर्ने। सुरुवात त राम्रै गर्न खोज्या होला, तर कहाँ उल्झन्छ त्यो कर्मचारी अभ्यस्त नभए हुन् कि सेवाग्राही अभ्यस्त नभए हुन् कि। त्यसैले सबभन्दा सुरुमा त एक दुईवटा उदाहरण है, जस्तो कार्यालयहरू बिचमा, सरकारी कार्यालयहरू बिचमा तथ्याङ्क र सूचना आदान प्रदान गर्न सक्ने प्रणाली अझै बनाउन नसक्या हो कि नचाहेको हो कि एउटा उद्योगीले, एउटा उद्यमीले कम्पनी रजिस्ट्रार कार्यालयमा बुझाएको फाइल फेरि उद्योग विभागमा पनि बुझाउनुपर्छ। यस्ता अन्तर्विभाग अन्तर मन्त्रालय बिचको असमञ्जस्यताका फेरिस्ता त जति पनि लगाउन सकिन्छ। कम्तीमा ती निकायहरू बिचमा ती फाइलहरूको सेयर गर्ने प्रणाली पद्धति विकास हुँदैन। मैले त्यो क्याबिनेटदेखि यहाँसम्म जोड्या। सान्दर्भिक व्यावहारिक प्रश्नमा ध्यान आकर्षण गर्नुभएको छ। मन्त्री परिषदले त्यो कागज रहित अभ्यासलाई निरन्तरता दिएको छ। सुरुका दिनहरूमा केही अलिक अभ्यस्त हुन अप्ठ्यारो परेको पनि अनुभव हामीसँग छ। तर आजको कुरा गर्नुहुन्छ भनेदेखि मन्त्री परिषद पेपरलेस कामका लागि चाहिँ अभ्यस्त भइसकेको छ। त्यस्तै गरी यहाँले चाहे त्यो कम्पनी रजिस्ट्रार कार्यालयको कुरा गर्नुहोस्, चाहे यो लाइसेन्सिङको कुरा गर्नुहोस् वा अरू सरकारी कार्यालयहरूमा पेपरलेस खास गरी अनलाइन प्रोसेसबाट कारोबार गर्ने यो चाहिँ सन्दर्भमा रहेका समस्याहरूको चर्चा गर्नुभयो। त्यसमा दुईटा पाटो छ भन्ने म ठान्दछु। पहिलो कुरो त के छ भनेदेखि हामी यो डिजिटल प्रविधिमा क्रमिक रूपले अगाडि बढ्दैछौँ। यसको पहिलो शर्त के हो भनेदेखि यसका निमित्त हामीले आवश्यक प्रविधिको विकास गर्नुपर्दछ र आवश्यक सचेतना नागरिकहरूले पनि त्यो चाहिँ प्रविधिलाई प्रयोग गर्न सक्ने त्यो चाहिँ अवस्था सृजना गर्नुपर्छ। त्यस कारणले प्रविधिको विकास, सचेतना र अभ्यासको विकासकै क्रममा हामीले चाहिँ यसमा हाम्रा अभ्यासहरू परिष्कृत हुँदै जाने हुन्। यहाँले चर्चा गर्नुभएको जस्ता कमीहरू नरहेका होइनन्, तर मलाई के लाग्दछ भने यी कमीहरूले हामीलाई चाहिँ परिष्कृत हुनका निम्ति पनि प्रेरित गरिरहेका छन्। व्यवहारका क्रममा
हामी यी यस्ता कमजोरीहरूलाई परिष्कृत गर्दै यो डिजिटल प्रविधिको प्रयोग प्रभावकारी ढङ्गले गर्न सक्ने अवस्थामा हामी पुग्नुपर्छ। त्यसका निम्ति हाम्रा कदमहरू प्रभावकारी हुनेछन् आउने दिनमा भनेर म विश्वास दिलाउन चाहन्छु। जस्तो अब कुनै पनि एउटा सेवाग्राहीले अहिले त चाह्यो भने नेपालमै पनि के सम्भव भइसकेको छ भने ऊ खानाका लागि रेस्टुरेन्ट भौतिक रूपमा गइरहनु परेन, लुगाका लागि ऊ भौतिक रूपमा सोरुममा गएर अथवा अरू कतै गएर किनेर हेरिरहनु परेन, बिजुलीको बिल तिर्न, त्यस पछाडि खानेपानीको बिल तिर्नदेखि लिएर मोबाइलमा रिचार्ज गर्नेदेखि लिएर धेरै कामहरू घरभित्र, धेरै होइन लगभग सबै कामहरू गर्न सक्छ। तर त्यसलाई चाहिँ भनेको नागरिकहरू अझ अगाडि छन् क्या, यसमा सरकार उदासीन भन्न खोजे होइन। यी सरोकार भएका धेरै कुराहरू त सरकारी निकायले बिस्तारै गर्न थालिसकेका छन्। तर त्यसलाई यसरी फड्को मारिरहेको अवस्थामा त्यसलाई चाहिँ अरू क्षेत्रहरूमा पनि आइटी विभागलाई अझै चुस्त, अझै प्रभावकारी, अझै व्यावहारिक रूपमा गर्न सकियो भने यो होस्टेमा हैसे गर्न सकिन्छ नि। भारतमा जुन रफ्तारमा यो भइरहेको छ, चीनमा जुन रफ्तारमा भइरहेको छ, त्यतापट्टि पोखिएर चुइएर भए पनि त हामी कहाँमा आयो भने साँच्चीकै त्यो डिजिटल नेपाल भन्ने कुरा चाहिँ व्यावहारिक रूपमा भारतमा पान पसलमा समेत मान्छेले अब क्यास तिर्न छोडिसके, त्यही अभ्यस्त हुने मान्छेहरूले। त्यो गराउन धेरै टाढा त नहुनु पर्ने हो। यो चाहिँ आवश्यकता र प्रबन्धका बिचमा कहिले काहीँ अघि पछि हुन्छ, कहिले आवश्यकता अगाडि कुद्छ, कहिले चाहिँ प्रबन्ध अगाडि कुद्छ। आम रूपमा आवश्यकतालाई प्रबन्धले नेतृत्व गर्दै अगाडि जानुपर्छ भन्ने म ठान्दछु। त्यस कारणले यहाँले चर्चा गर्नुभएका प्रकृतिका जे भनौँ न कमीहरू अहिले रहेका छन्, ती चिजहरूलाई एका राख्दै हामीले आवश्यक प्रबन्ध गर्छौँ। त्यो पूर्वाधारको प्रश्नमा, प्रविधिको प्रश्नमा, सचेतना जागरणको प्रश्नमा वा नीतिगत संरचनागत प्रबन्धको प्रश्नमा हामीले चाहिँ यथेष्ट ध्यान दिन्छौँ र यी कमीहरूलाई हामी चाहिँ सच्याउँदै अगाडि बढ्छौँ। तर के छ भन्दाखेरि अबको दुनियाँ डिजिटल प्रविधिमा अगाडि बढ्यो। नेपालले पनि डिजिटल प्रविधिमा अगाडि बढ्नका निम्ति दह्रो कदम चाल्यो। अब नेपाल यो यहाँबाट पछाडि हट्दैन, अगाडि बढ्छ भन्ने चाहिँ त्यो आत्मविश्वास बोकेर सरकार अगाडि बढ्दैछ। एउटा बिम्बाबाट भनौँ, जस्तो कुनै पनि नयाँ विधाको सिर्जना भयो भने त्यो विधाको सिर्जनाको समालोचना गर्न नै सकस हुन्छ। त्यो कुन विधा हो भन्ने थाहा हुँदैन। बेलायततिर बरालिँदा भन्ने पुस्तक लेखिरहँदा यो निबन्ध हो कि यो के हो, यात्रा संस्मरण हो कि नयाँ विधा जन्मियो नियात्रा रहेछ भने जस्तै नयाँ कुरा आएपछि चाहिँ साहित्य सिर्जना पहिली हुन्छ कि समालोचना पहिली भन्दा जहिले पनि सिर्जनै पहिली हुन्छ, अनि मात्रै समालोचनाको कलेवर पछि लाग्छ भने जस्तै यस्तो नवीनतम कुराहरूमा पनि ऐनमा, कानुनमा, संविधानमा भएका प्रावधानले यसलाई उल्झन ल्याउँछ कि? हुन त निजामती कर्मचारीले, नोकरशाही तन्त्रले हेर्ने भनेकै विद्यमान कानुनलाई नै हेर्ने, कानुनमा छ भने हुन्छ नत्र हुँदैन। तर राजनीतिज्ञले त्योभन्दा परसम्म हेर्न सक्छ। त्यसैले त नीति निर्माण गर्ने भनेको विधायकहरूले हो र त्यसलाई कार्यान्वयन गर्ने भनेको कार्यपालिका र त्यसका मातहतका नोकरशाही तन्त्रले गर्ने हो। यसको प्रसङ्ग के ल्याउन खोज्या भने विशेष गरी यो सूचना प्रविधिसँग जोडिएको विषय चाहिँ नवप्रवर्धनसँग जोडिन्छ। टुटल पठावतकै उदाहरणहरू मात्रै हुन्, कहिले रोकिन्छ कहिले रोकिँदैन, विद्यमान ऐनले त्यसलाई अवैधानिक भन्छ, तर फेरि त्यो इन्भेन्सनको कुरा हो। यस्ता कुरामा यो त मैले एक दुईवटा उदाहरण मात्रै दिएँ, यस्ता कयौँ विषयहरू आउन सक्छन् किनभने यो नवीनतम विषय हो नि त। कर्मचारीलाई दोष दिने कुरा हुँदैन, उनीहरूले त विद्यमान ऐन कानुन संविधानलाई नै हेर्ने हो। तपाईँहरूले त्यसका लागि चाहिँ परसम्मको दृश्य गोचर गर्ने, क्षितिज फराकिलो पार्ने, सिङ्गालोकन गर्ने किसिमको दृष्टि छ कि छैन? यहाँको भनाइलाई कतातिर रहिजान्छु भनेदेखि यो भाषा र व्याकरणको सम्बन्ध जस्तो नि, भाषा अगाडि हुन्छ कि व्याकरण अगाडि हुन्छ भन्दाखेरि भाषा नै अगाडि हुन्छ, भाषालाई व्याकरणले पछ्याउँछ। तर व्याकरणले फेरि भाषालाई एउटा रेगुलेट व्यवस्थित पनि गर्छ। त्यो भाषा र व्याकरणको सम्बन्ध जस्तै पनि सायद यो होला। खास गरिकन प्रविधिले चाहिँ डिमान्ड गरे अनुरूप, समाजको विकास क्रमले, प्रविधिले, ज्ञानले, चेतनाले डिमान्ड गरे अनुरूप हामी चाहिँ कानुनका नीतिका प्रबन्धहरू गर्दै जान्छौँ। तर त्यो फेरि त्यो व्यवहारले नै फेरि त्यो नीतिमा, कानुनमा परिमार्जनको पनि आवश्यकता बोध हुन्छ। त्यस कारणले जस्तो कतिपय इनोभेसनका कुराहरू, नवप्रवर्तनका कामहरू भइरहेका छन्, त्यो नवप्रवर्तनका कामहरूलाई हाम्रा विद्यमान कानुनहरूले गभर्न गर्न सकेन भनेदेखि बुझ्नु पर्यो हामीले कि हाम्रो कानुन अब सफिसियन्ट भएन,
हाम्रा नीतिगत प्रबन्धहरू सफिसियन्ट भएन, त्यसलाई अब हामी अहिलेको यो आवश्यकताको जगमा उभिएर तिनीहरूलाई परिमार्जन गरौँ भन्ने त्यसले चेतना दिन्छ। त्यस अनुरूप हामीले परिमार्जन गर्दै अगाडि बढ्नुपर्छ। त्यस अर्थमा नवप्रवर्तनलाई रेगुलेट गर्ने सन्दर्भमा हाम्रा कानुनी प्रबन्धहरू पर्याप्त छैनन् भने हामी त्यसतर्फ अग्रसर हुनैपर्छ। अवसम्भावी छैनन्, हामी त्यसतर्फ अग्रसर हुनैपर्छ, हामी हुने नै छौँ। किनभने यसको उदाहरण राजनीतिज्ञसँग अलिअलि राजनीतिक बिम्ब भयो भने त्यसले त्यो आत्मसात गर्न पनि सजिलो हुन्छ। 7 सालको परिवर्तन, राणा शासनको अन्त्य, त्यो कुनै विद्यमान कानुनबाट भएको थिएन क्या, त्यो परिवर्तन क्रान्तिबाटै भएको थियो। 46 सालको संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र पनि त्यो विद्यमान 2019 सालको संविधानको मातहतमा रहेर भएको थिएन। 62-63 को आन्दोलनको उभारले नै अन्तरिम संविधान दियो र अहिलेको 72 मा जारी गरिएको संविधान पनि त्यसैको जगमा थियो। भनेपछि संविधान भन्ने मूल कानुन त एउटा विद्रोहले, एउटा चेतनाले गर्ने रहेछ भने यी त व्यावहारिक रूपमा गरिने कानुनहरू त सुरुमा त त्यसको सिर्जनाले गर्छ, अनि मात्रै नै कानुनको पाटो पछि आउँछ। यहाँको भनाइसँग मेरो पुरै 100% सहमति छ। के छ भन्दाखेरि हामी अघि पनि मैले चर्चा गरेँ, हामीले चाहिँ अभ्यासले, अनुभवले हामीलाई चाहिँ कानुनको आवश्यकता बोध हुन्छ। हामी कानुन निर्माण गर्छौँ, हाम्रो अभ्यासहरूलाई कानुन सम्मत बनाउँछौँ। फेरि अभ्यासले के आवश्यकता महसुस हुन्छ भनेदेखि हाम्रा कानुनहरू पर्याप्त भएन, त्यसमा परिमार्जनको आवश्यकता हुन्छ, हामी परिमार्जन गर्छौँ। यो चक्र चाहिँ निरन्तर चलि नै रहन्छ, यो प्रक्रिया निरन्तर अगाडि बढी नै रहन्छ। त्यसरी कानुनी व्यवस्था र समाजका आवश्यकताहरूका बिचमा एउटा अन्योन्याश्रित सम्बन्ध हुन्छ। एकअर्कालाई सघाउने र पछ्याउने क्रम निरन्तर जारी रहन्छ। यसर्थ म के भन्न चाहन्छु भने नवप्रवर्तन र खास गरी डिजिटल इकोनोमीको सन्दर्भ, यस प्रसङ्गमा हामीले गरेका प्रबन्धहरू सायद पर्याप्त छैनन्। यस अर्थमा हामी यो आवश्यकता अनुरूप, माग अनुरूप हाम्रा नीतिगत प्रबन्धहरूलाई, कानुनी प्रबन्धहरूलाई अद्यावधिक गर्दै, संरचनाहरूलाई अद्यावधिक गर्दै यसको इफिसियन्सी, यसको प्रभावकारितालाई बढाएर लिएर जानुपर्ने अहिलेको आवश्यकता हो र यो आवश्यकता सरकारले बोध गरेको छ। अर्थमन्त्रीका रूपमा यो प्रश्न अथवा यो सन्दर्भ तपाईँलाई झन् किन उचित हुन्छ भने तपाईँ शास्त्रीय, कोरा रूपको अर्थशास्त्री भन्दा पनि व्यावहारिक रूपमा अर्थतन्त्रलाई बुझ्ने, पर्गेल्ने, तपाईँ अर्थ मन्त्रालयमा आउँदा तपाईँले गरेका केही निर्णयहरू भलै त्यसले अर्थतन्त्रलाई धेरै ठुलो अर्थ नराख्ला, तर मानसिकतामा, किताबमा लगाएको करको छुटदेखि लिएर त्यस्ता कुरा तपाईँले अलिक बोल्डली गर्न सक्ने, राजनीतिज्ञ बढी भएका कारणले झ्यालबाहिर पनि हेर्न सक्ने, बाहिरको प्रतिक्रियालाई पनि हेर्न सक्ने, आत्मसात गर्न सक्ने, त्यसले पार्ने प्रभावलाई पनि गर्न सक्ने भएका कारणले यहीँबाट पनि तपाईँले घोषणा गरिदिनुहुन्छ कि मैले उत्साहित गराएँ अथवा प्रोत्साहित गराएँ भनेर नि। जस्तो हाल परम्परागत रूपमा व्यवसाय गर्नेहरूले डिजिटाइजेसनमा लैजान, अनलाइनलाई प्रोत्साहित गर्न सरकारले अझ विशेष गरी अर्थ मन्त्रालयले इन्सेन्टिभहरू जस्तै कर लगायतका कुराहरूमा छुट दिनुपर्ने देखिन्छ। यसका बारेमा अर्थ मन्त्रालयले के सोचिरहेछ? मैले खास गरिकन यहाँहरूले मलाई यो कार्यक्रममा आमन्त्रण गरिरहँदा म के सोचिरहेको थिएँ भनेदेखि के हो त, हामी कहाँनिर आइपुगेका छौँ। हाम्रो डिजिटल प्रविधि नेपालमा कहाँनिर आइपुगेको छ, हाम्रा अभ्यासहरू कहाँनिर आइपुगेका छन्, हाम्रो आवश्यकता के हो, हाम्रा सामनेमा बोटलनेक के छ अथवा गतिरोधहरू के कारणले उत्पन्न भएका छन्, त्यो चिजहरूलाई एक्का राख्नुपर्छ होला भन्ने मैले ठानेको हुँ। र म आजको यो कार्यक्रम मार्फत सबै महानुभावहरूलाई, सबै श्रोता महानुभावहरूलाई के जानकारी दिन चाहन्छु भनेदेखि म विशेष गरिकन सरकारवालाहरू र विज्ञहरूसँग घनिष्ठ सहकार्यमा सहभागी हुन इच्छुक छु, आतुर छु र सबै सरकारवालाहरूसँग, सृजनशील युवाहरूसँग छलफल गर्न चाहन्छु र उहाँहरूको फिडब्याकको आधारमा हामीले के गर्नुपर्ने हो, कानुनमा संशोधन गर्नुपर्छ, के गर्नुपर्छ, नयाँ कानुन निर्माण गर्नुपर्छ, के गर्नुपर्छ, अथवा हाम्रा आर्थिक नीतिहरू, ऐनहरू, कर ट्याक्सका कुराहरू छन् भनेदेखि त्यसमा पनि के गर्नुपर्छ। आउनुहोस् एउटै टेबलमा आम्ने सामने बसेर छलफल गरौँ। म तपाईँको तर्कलाई, तपाईँले प्रस्तुत गर्ने तथ्यलाई बडो गम्भीरताका साथ सुन्छु र कहाँनिर कसरी सम्बोधन गर्नुपर्छ। यो डिजिटल प्रविधिलाई प्रमोसन गर्नका लागि, डिजिटल इकोनोमीलाई प्रमोसन गर्नका लागि, आर्थिक यो हाम्रो आर्थिक क्रियाकलापलाई मा चाहिँ यसको प्रयोग र प्रभावकारिता अभिवृद्धि गर्नका लागि सरकारले के गर्नुपर्ने हो, त्यो सबै चिज गर्नका लागि सामर्थ्यको सीमाभित्रबाट, सबै चिज भनेको त कहिलेकाहीँ असीमित पनि भइदिन्छ, सामर्थ्यको सीमाभित्रबाट अधिकतम सम्बोधन गर्न, यो समस्याको समाधानका निम्ति, यस क्षेत्रका समस्याहरूको समाधानका निम्ति अग्रसरता लिन सरकार तयार छ। अर्थमन्त्रीका रूपमा म तयार छु। म यही कार्यक्रमका माध्यमबाट यो सरकारवालाहरू, विज्ञहरू
र चाहिँ यो चाहिँ खास गरी डिजिटल इकोनोमीमा डिजिटल प्रविधिमा संलग्न हुनुभएका सबै युवती युवाहरूलाई छलफलमा सहभागी हुनका निम्ति म आमन्त्रण गर्छु। यहाँहरूको मूल्यवान सुझावका लागि म यसै कार्यक्रम मार्फत अपिल गर्छु। म यो पनि विश्वास दिलाउन चाहन्छु कि यहाँहरूले दिनुभएको सुझावलाई म केवल दराज सजाउनका निम्ति थन्काएर राख्ने छैन। यहाँहरूका सुझावहरू क्रमिक रूपले म कार्यान्वयन गर्दै जानेछु। म यो प्रतिबद्धता पनि यस अवसरमा व्यक्त गर्न चाहन्छु। टिकाजी, हस्, उहाँहरू मार्फत तपाईँलाई यो प्रतिबद्धताका लागि व्यावहारिक रूपमै तपाईँ संवेदनशील भएर त्यसरी अग्रसरता लिनुहुन्छ भने यहाँलाई शुभकामना पनि। सञ्चार मन्त्रीज्यू, संसारमा अहिले हेर्ने हो भने फोर्ब्सका सूचीमा सार्वजनिक हुने नवधनाढ्यहरूको सूचीमा 101 प्रविधिसँग लगानी गर्ने नयाँ नयाँ प्रविधिका मान्छेहरू जस्तो टप 10 जना सबभन्दा बिलिनियरहरूको नाम लिने हो भने त्यहाँ 5 भन्दा बढी चाहिँ सूचना प्रविधिकै व्यवसाय गर्ने हुन्छन्। अलिबाबाको कुरा गरौँ कि एप्पलको कुरा गरौँ कि फेसबुकको कुरा गरौँ कि गुगलको कुरा गरौँ कि माइक्रोसफ्टको कुरा गरौँ कि टप 10 मा पर्ने अधिकांश वर्चस्व यिनीहरूको छ। बाहिरतिर त्यस्तो चमक धमकपूर्ण अवस्था छ, तर हामी कहाँ सूचना राजमार्गको परियोजनै कहाँ छ? कहाँ सबै जिल्लामा सदरमुकाम तथा स्थानीय तहमा इन्टरनेट पहुँच पुर्याउन सुरु गरिएको सूचना राजमार्गको परियोजना एकदमै सुस्त छ। भौतिक पूर्वाधार जुन स्तरमा सुस्त छ, यो यतापट्टिको यो परियोजना पनि आइटी पूर्वाधार पनि त्यस्तै छ। ग्रामीण क्षेत्रमा इन्टरनेट पहुँच पुग्न ढिलाइ हुने देखिया छ। अप्टिकल फाइबर बिछ्याउने या यो परियोजना कहिलेसम्म सकिएला? ढिलाइ हुनुमा दोष कसको भन्ने कुरा नीति निर्मातालाई सोधिएन भने कसलाई सोध्ने? फेरि अर्थमन्त्रीज्यूले नै डिजिटल अर्थतन्त्रको आधारको बारेमा र भोलिको दिनमा नेपाललाई डिजिटलको पूर्वाधारकै हिसाबले पनि उहाँले विस्तृत व्याख्या गरिसक्नु भएको छ। र त्योसँग सम्बन्धित रहेर नेपालमा हामीले डिजिटल फ्रेमवर्कको कुरो गरिरहँदाखेरि नेपाल एउटा डिजिटल फ्रेमवर्कको एउटा बलियो आधार भनेको डिजिटल फाउन्डेसन हो। र त्यसका अघि नै 8 क्षेत्र र त्योसँगको उपक्षेत्रहरू 80 छन् भन्ने कुरोमा पनि हामीले विश्लेषण र यहाँ छलफल गरेका छौँ। यी विषयवस्तुहरूमा छलफल गरिरहँदाखेरि हामीले केही सूचना महामार्गको कुरो गरेका छौँ। सूचना महामार्गहरू कहाँ पुगे, के भयो, यी कुरोहरू मैले स्मरण गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले सूचना महामार्गको गल्छीबाट उद्घाटन गरेको हामीले स्मरण पनि गर्न चाहन्छौँ। त्यो एउटा राष्ट्रिय गौरवको कार्यक्रम पनि हो, आयोजना पनि हो। यसले नै हामीले हाम्रो डिजिटल पूर्वाधारको एउटा चाहिँ सुरुवात हो भन्ने कुरोको हामीले सङ्केत पनि हो। तर केही सुरुवात भएको छ, केही न्याय क्षेत्रमा त्यो विवादित रूपमा ती जुन टेन्डर भएका कुराहरू न्याय क्षेत्रमा विवादितको अवस्थामा पनि रहेको छ। हामी सबैलाई राम्रो थाहा छ, नेपालमा हामीले विभिन्न प्रविधिको हिसाबले, हाम्रै भूगोलको कारणले, हाम्रा सडकहरूको कारणले, विभिन्न कारणले पनि हाम्रा कतिपय कुराहरू यी अवरोधहरू छन् भने कतिपय निर्माण व्यवसायहरूले ती जिम्मा लिने, काम नगर्ने, यस्ता किसिमको कारणले पनि हाम्रा कतिपय सूचना महामार्गहरू कहीँ अलपत्र परेको पनि देखिन्छ। तर म के विश्वास दिलाउन चाहन्छु भने हामीले तुरुन्त त्यसलाई अगाडि बढाउनको निम्ति यो आर्थिक वर्षभित्रमा हामीले कतिपय कामहरूलाई अगाडि बढाउनको निम्ति सबै सम्बन्धित सरकारहरूलाई हामीले निर्देशन पनि गरेका छौँ। र त्यसको निम्ति आवश्यक अनुगमन गर्नको निम्ति पनि हामीले केही कार्ययोजना पनि तयार गरेका छौँ। ती सूचना महामार्गलाई अगाडि बढाउने सोच छ। म विश्वास दिलाउन चाहन्छु, हामी हाम्रो डिजिटल फ्रेमवर्कको कुरो गरिरहँदाखेरि यी पूर्वाधार, यी सूचना महामार्गहरू नबनुन्जेलसम्म र अप्टिकल फाइबरका ती योजनाहरू हामीले पुरा नहुन्जेलसम्म हामीले यो डिजिटल नेपालको कुरा पक्कै पनि हाम्रो नारा मात्रै पनि सीमित रहन सक्छ। त्यो नारामा सीमित नरहनको निम्ति हामी यी अहिले उठेका मुद्दाहरू र सरकारहरूलाई पुरा गर्नको निम्ति म प्रतिबद्धता पनि जाहेर गर्छु। यहाँ सूचना तथा सञ्चार मन्त्री मात्रै नभएर नेपाल सरकारको प्रवक्ता पनि, त्यसैले सरकारले एक त यो सूचना प्रविधिसँग गरिनुपर्ने ठुलो हिस्सा नै सञ्चार मन्त्रालयसँग जोडिन्छ। अझ समष्टिगत रूपमा सरकारको गरिरहेका कामको जवाबदेहिता पनि यहाँबाट खोज्न सकिन्छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा सरकारले सरकारी निकायहरूले प्रयोगमा ल्याएका एपहरूलाई एकीकृत तथा अन्तर आबद्ध गरी सरकारी सेवा प्रवाहलाई सहज र प्रविधि मन्त्री बनाउने बताएको थियो। यो सन्दर्भमा के भएको छ? हामीले धेरै प्रचारात्मक काममा धेरै हामी र पपुलिस्ट कुरा पनि नगरौँ भन्ने पनि हो।
होइन आफै घोषणा गरेपछि त त्यसलाई हुन सकेन भने घोषणा पब्लिक भएको कुरा त कुरो भन्नु भएन नि। घोषणा भएको अहिले हामीले प्रत्येक गाउँपालिका स्तरमा के देखिन्छ भने आफ्नो एप देखियो, यसलाई एकीकृत रूपमा देखिएन। तुरुन्तै अहिले यसलाई एकीकृत एउटा एपको डेभलप गरेर एउटा गाउँपालिकाको अर्को गाउँपालिकाको फरक हुन्छ। 753वटा गाउँपालिकाको एउटै एपको निम्ति सुरुवात भएको छ र त्यो 472 गाउँपालिकामा पुगिसकेको छ। अब त्यसको यो आर्थिक वर्षभित्रमा हामी 753वटा स्थानीय तहमा पुर्याउने लक्ष्य छ। र त्यस्तै किसिमको हामीले सङ्घीय सरकारले नागरिक एपको कुरो पनि हामी निकट भविष्यमै त्यसको लन्च र त्यसको सुरुवात पनि गर्नेछौँ। हामी यसको उद्देश्य के हो त भन्दा हामीले एउटा डिजिटलको एउटा अर्थतन्त्रको आधार निर्माण गर्नको निम्ति हामीले सुशासनको निम्ति, पारदर्शिताको निम्ति र विकासको निम्ति र समृद्धिको निम्ति नै आज डिजिटल नेपालको अवधारणा आएको हो। त्यसैले हामी हरेक कुरोलाई अब सबै कुरोको एउटा जुन किसिमको अब व्यक्तिहरू लाइन बस्नुपर्ने होइन, अब अनलाइनबाट नै हाम्रो डिजिटल नेपालको यात्रा सुरुवात हुनेछ। त्यो किसिमबाट नै हामीले अहिलेको अवधारणा हो र यसको उद्देश्य पनि हामी त्यही कुरोबाट अगाडि बढिरहेका छौँ भने यस विषयमा हामी सुरुवात छौँ नेपाल सरकारलाई र सम्बन्धित एउटा यसको चाहिँ स्तम्भको रूपमा रहेको र यसको सम्पूर्ण व्यवस्थापन गर्नुपर्ने माननीय अर्थमन्त्रीज्यू र सञ्चारको हिसाबले कार्यान्वयन गर्नुपर्ने सम्बन्धित लाइन मिनिस्ट्रीको हिसाबले जुन हामीलाई झकझक्याउनु भएको छ, नेपाल सरकारलाई यहाँले चाहिँ राखेर बहस गराउनु भएको छ र तपाईँहरूको नीति कार्यक्रम यो छ। अब कसरी जाँदै हुनुहुन्छ भन्ने कुरोको बारेमा यहाँले फेरि पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ। यो घोषित नीति कार्यक्रमलाई कार्यान्वयन गर्नको निम्ति हामी तयार छौँ र यसको निम्ति जुन किसिमको अहिले हामी विश्व एउटा गाउँको रूपमा नै र यो एउटा यो डिजिटलकै कुरा हो नि त्यो हो। त्यसले हामीले यसको निम्ति इ कमर्सको कुरा हो, इ लर्निङका कुराहरू किन नहोस्, हामीले एउटा इ बिजनेसका कुरा किन नहोस्, यी सबै कुरोलाई हामीले अबको एउटा नेपालमै बसेर विश्वको व्यापार गर्न सकुन् भन्ने उद्देश्य हो नि त यो डिजिटल फ्रेमवर्कको कुरो त। त्यसैले पनि हामी यो विषयमा अघि नै आइसकेको छ, हाम्रो प्रतिबद्धता छ नेपाललाई एउटा डिजिटल नेपालको रूपमा जुन पूर्वाधार तयार गर्नुपर्ने हो। एउटा मैले तपाईँहरूले पनि बहस गर्नुपर्ने कुरो चाहिँ यसको हामी डिजिटल नेपाल त भन्छौँ, यसको उपयोग गर्ने जनशक्ति चाहिँ हामी निर्माण गर्छौँ कि गर्दैनौँ, उत्पादन गर्छौँ कि गर्दैनौँ। अब विद्यालयमा त्यो किसिमको करिकुलम चाहिँ हामीले सुरुवात गर्छौँ गर्दैनौँ भन्दा हामीले यो भनिरहँदाखेरि चाहिँ हाम्रो योसँग सम्बन्धित हाम्रो अध्ययन अनुसन्धान कम छ। यो सम्बन्धी हाम्रो आइटी सम्बन्धीका हाम्रा त्यो सेक्टरमा लाग्ने एक्सपर्टहरू विदेशमा पलायन छन्। त्योसँग सम्बन्धित व्यक्तिहरू आज त्यो हामी नेपालमा त्यो स्थिति छैन। मैले यहाँलाई भन्छु सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नेपालमा रहेको र विदेशमा रहनुभएका सबै आइटी सेक्टरका एक्सपर्टहरूलाई रोस्टर तयार गरेर उहाँलाई एउटा थिङ्क ट्याङ्कको रूपमा राखेर नेपालमा त्यो किसिमको एउटा चाहिँ हामी आइटी सेक्टरमा के गर्न सक्छौँ, आइटीबाट चाहिँ नेपालमा के उद्योग स्थापना गर्न सकिन्छ, कति मान्छेलाई रोजगार दिन सकिन्छ र नेपाललाई एउटा स्मार्ट एउटा चाहिँ आइटीको हितमा स्मार्ट सिटीको कुरो किन नगरौँ, स्मार्ट कृषिको कुरो, स्मार्ट शिक्षाको कुरा, हरेक कुरोमा स्मार्ट भन्ने जुन हामीले एउटा अवधारणा हो त्यो अवधारणालाई अगाडि बढाउँछौँ र यसमा पक्कै पनि हामी अहिले नीति कार्यक्रमहरूलाई अहिले बहसको कुरोलाई भन्दाखेरि पनि अब व्यवहारमा हामी कार्यान्वयन गरेर नेपाललाई एउटा डिजिटल नेपालको रूपमा चाहिँ रूपान्तरण गर्ने र आधुनिकीकरण गर्ने र परिवर्तन गर्नेतर्फ नै हामी उन्मुख छौँ। त्यसको निम्ति यहाँहरूको सहयोग सल्लाह सुझावलाई अपेक्षा गर्छौँ। तपाईँहरूले आयोजना गर्नुभयो भन्नुभयो नि, आयोजना त अब कोही न कोहीले भात त पस्किनु पर्यो, तर त्यो प्रयोजन भान्सेले मात्रै आफूलाई मात्रै खान त पस्किँदैन, त्यो त सबैजनाका लागि हुन्छ भने जस्तै यो त सरकार नेपाल सरकार नै आयोजक भन्नुभए पनि हुन्छ। परोक्ष रूपमा त सरकार पनि छ, नेपाल राष्ट्र ब्याङ्क पनि यसैमा छ। अनि यो फेरि AP1 को अथवा यो फोन पेको अथवा तपाईँको यो ब्रान्ड ओथको मात्रै होइन, यो त समग्रमा यो सबैको स्वामित्व हुन सकोस् भनेर आर्थिक पत्रकार समाज पनि यसमा छ, दूरसञ्चार प्राधिकरण पनि यसमा छ, निजी क्षेत्र त हुने नै भइहाल्यो। त्यसैले यो त सरकारले नै गर्नुपर्ने कार्यक्रम, हाम्रो अग्रसरता हामीले गर्न खोज्दै तपाईँहरूले पहिला हुनुभयो, त्यसको निम्ति हामी सहभागी छौँ। हामी पनि त्यस बारेमा सोच्दै थियौँ। जहिले पनि सरकारभन्दा निजी क्षेत्र अलि छिटो सोध्छ भन्ने कुरा हो कि त्यस्तो त हुन सक्दैन, अबको दिनमा त्यस्तो नहुन सक्ला। सरकार अगाडि अनि निजी क्षेत्र पछि हुनेछ। अर्थमन्त्रीज्यूले केही थप्दै हुनु त मुस्कुराउँदै हुनु त यस सन्दर्भमा? यो कार्यक्रमको आयोजनाको बारेमा त मैले सुरुमै चर्चा गरिहालेँ। यहाँहरूले अत्यन्तै महत्त्वपूर्ण
प्रशंसनीय कार्य गर्नुभएको छ। यो हाम्रा लागि सरकारका लागि पनि एउटा उत्प्रेरणाका रूपमा म लिन्छु। जहाँसम्म यो चाहिँ खास गरिकन डिजिटल नेपाल, डिजिटल इकोनोमीमा जाने हाम्रो जुन अटुट छ, जुन सङ्कल्प छ, यो सरकार मात्रको सङ्कल्प पनि होइन, निजी क्षेत्र मात्रको सङ्कल्प पनि होइन, यो क्षेत्रका विज्ञहरूको मात्रै सङ्कल्प पनि होइन, यो सिङ्गो राष्ट्रको साझा सङ्कल्पमा यसलाई बदल्नुपर्ने आवश्यकता छ भन्ने म ठान्छु। सरकार, विज्ञ, निजी क्षेत्र र विभिन्न विधाका सामाजिक जीवनका विभिन्न विधामा संलग्न नागरिकहरूको साझा प्रयास, संयुक्त प्रयासले यसलाई चाहिँ प्रभावकारी बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। यस सन्दर्भमा हाम्रा सामुन्नेमा केही चुनौतीहरू पनि छन्। नयाँ काम थाल्दा स्वभावैले केही चुनौतीहरू स्वतः सिर्जना हुन्छन् नै। चुनौतीहरू आइपर्ने चुनौतीहरूलाई देख्दै, चिन्दै, हटाउँदै अगाडि बढ्न सक्दा अनि सफलता मिल्ने हो भन्ने मलाई लाग्छ। यो आइटीको सन्दर्भमा, डिजिटल इकोनोमीको सन्दर्भमा, डिजिटल प्रविधिको सन्दर्भमा हामी जुन ढङ्गले जान चाहिरहेका छौँ, केही चुनौतीहरू हाम्रा सामनेमा छन् भन्ने मलाई लाग्छ। म आजको यो कार्यक्रम मार्फत त्यसतर्फ सबै सम्बद्ध महानुभावहरूको ध्यान आकर्षण गराउन चाहन्छु। खास गरी यो आइटीको दिगो सञ्चालन भन्ने बित्तिकै यसमा दुईवटा चिज, यो जान्नु पनि पर्यो र हाम्रो सामर्थ्यले धान्नु पनि पर्यो। जान्ने र धान्ने दुईटाका बिचमा सन्तुलन हुने गरिकन यसको दिगो सञ्चालनमा हामीले ध्यान दिनुपर्नेछ। आरम्भ त गऱ्यौँ तर यसमा दिगोपन कायम हुन सकेन भने हामी अपेक्षित प्रतिफल प्राप्त गर्न सायद कठिनाइ हुन्छ। त्यस कारणले दिगो सञ्चालन, जान्ने र धान्ने यसका बिचमा एउटा समुचित सन्तुलनको एउटा आवश्यकता छ। त्यस्तै गरी यो प्रविधिले हाम्रा सामनेमा स्वभावले केही चुनौतीहरू थपेका छन्, जस्तो कारोबारको गोपनीयता हामी कसरी सिक्रेसी मेन्टेन गर्छौँ। नागरिकको गोपनीयताको हक पनि हुन्छ, सूचनाको हक पनि हुन्छ। सूचनाको हक पनि सँगै नागरिकले प्रयोग गर्छ, गोपनीयताको हक पनि सधैँ प्रयोग गर्छ। यस्ता कारोबारहरूमा गोपनीयताको हकलाई हामी कसरी सुरक्षित गर्छौँ, यो प्रश्न पनि सायद यो क्षेत्रमा संलग्न सबैले चाहिँ ध्यान दिनुपर्ने एउटा अर्को प्रश्न हो जस्तो मलाई लाग्छ। त्यस्तै गरी यो चाहिँ तथ्याङ्क र प्रणालीको सुरक्षा हामी कसरी गर्छौँ। हामीसँग यो प्रविधिमा हामी जब जम्प गर्छौँ, अगाडि बढ्छौँ, हामीसँग चाहिँ अनेकन तथ्याङ्कहरू हामीले चाहिँ सुरक्षित गर्नुपर्ने, प्रणाली सुरक्षित गर्नुपर्ने जिम्मेवारी हुन्छ। ह्याकरहरूले चाहिँ विभिन्न प्रकारका चुनौती खडा गरेका समाचारहरू हामी सुनिरहन्छौँ। त्यस प्रकारका पीडाहरू सोसाइटीमा बेला बेलामा प्रकट हुने गर्छन्। यो चाहिँ साइबर सेक्युरिटी हामी कसरी सुरक्षित गर्छौँ, तथ्याङ्क र प्रणालीको सुरक्षा कसरी गर्छौँ, यो प्रश्न पनि हाम्रो सामनेमा आएको छ। त्यस्तै गरी यो आर्थिक कारोबारलाई हामी कसरी नियमन गर्छौँ। केही अघि पनि यहाँले चर्चा गर्नुभयो, केही नयाँ इनोभेसनहरू भइरहेका छन्। एकातर्फ हामीले इनोभेसनलाई इन्करेज गर्नुपर्छ, अगाडि बढ्नका निम्ति प्रेरित प्रोत्साहित गर्नुपर्छ भने अर्कोतर्फ स्वाभाविक रूपमा हाम्रा सबै काम कारबाहीहरू, सबै नागरिकका काम कारबाहीहरूलाई एउटा नियमसङ्गत, विधिसम्मत, कानुनसम्मत तुल्याउनु पनि पर्छ। त्यस कारणले इनोभेसनलाई हामी कसरी कानुनको नियमको दायरामा कसरी चाहिँ लैजान्छौँ, फेरि नियम र कानुनले कसैलाई बाधा सिर्जना गर्ने त्यो मोटिभ पनि हामीले राख्ने कुरा पनि हुँदैन। यसलाई कसरी प्रबन्ध गर्छौँ र नयाँ इनोभेसन भइरहेको छ, नयाँ कारोबार भइरहेका छन्। नयाँ कारोबारहरूले स्वाभाविक रूपमा राष्ट्रको भनौँ न एउटा चाहिँ ट्रेजरीमा कसरी कन्ट्रिब्युसन गर्न सक्छन्, अर्थात् त्यो नयाँ कारोबारहरूलाई हामी करको दायरामा कसरी आबद्ध गर्न सक्छौँ। यस्ता केही र चाहिँ मुख्य रूपले यो चाहिँ केही सीमित जानकारहरूको मात्रै प्रयोगको प्रविधिको विषय नभएर आम नागरिकहरूले प्रयोग गर्न सक्ने अवस्थामा यसलाई हामी कसरी विस्तार गर्छौँ, डिजिटल लिट्रेसीलाई हामी कसरी आम मानिसहरूमा विस्तार गर्छौँ र यसका निम्ति आवश्यक पर्ने प्रविधिको र खास गरिकन पूर्वाधारको निर्माणलाई हामी कसरी चाहिँ चेतना र प्रविधि र पूर्वाधारलाई कसरी हामी चाहिँ टाइअप गरेर जोडेर एकअर्काको पूरक बनाएर लिएर जान सक्छौँ। यस्ता केही चुनौतीहरू हाम्रा सामनेमा छन्। म अघि पनि मैले भन्दै थिएँ म यहाँलाई चाहिँ छलफलका निम्ति आमन्त्रण गर्छु भनेर। म यहाँलाई आग्रह गर्न चाहन्छु, यस्ता केही चुनौतीहरू पनि छन्। यी चुनौतीहरूलाई कसरी सामना गर्न सकिन्छ, समाधान गर्न सकिन्छ र आइटी सेक्टरमा, यो डिजिटल इकोनोमीको सेक्टरमा, डिजिटल प्रविधिको सेक्टरमा हामी जसरी अगाडि बढ्न चाहेका छौँ, हाम्रो यात्रा मा चाहिँ कुनै त्यस्तो गम्भीर व्यवधानहरू नहुन् भनेर कसरी जान सक्छौँ। यस निम्ति विशेष गरी यो सेक्टरमा दह्रो कदम चाल्नुभएका विज्ञहरू, विशेषज्ञहरू र चाहिँ निजी क्षेत्रका महानुभावहरू सबैलाई यो चाहिँ यी प्रश्नहरूमा पनि घोत लिनका लागि, छलफलमा सहभागी हुनका लागि
म चाहिँ अपिल गर्न चाहन्छु र यहाँ सबैसँग सहकार्य गर्दै सरकार अगाडि बढ्न प्रतिबद्ध छ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। यो सेसनको शीर्षक जस्तै एउटै लक्ष्य डिजिटल नेपाल, मन्त्रीज्यूहरूसँगको साक्षात्कार, यो साँच्चीकै सफलीभूत हुने किसिमको साक्षात्कार होस्। त्यसैले पनि यो सबभन्दा महत्त्वपूर्ण सेसनका रूपमा तपाईँहरू कुरा मात्रै गर्ने होइन, कार्यान्वयन गर्ने ठाउँमा भएका कारणले सबभन्दा ठुला खम्बाहरू फेरि अर्थ मन्त्रालय र सञ्चार मन्त्रालयको जिम्मेवारी सम्हाल्ने भएका कारणले यो डिजिटल नेपालका लागि सरकारले नीति तथा कार्यक्रममा बजेटमा गर्ने कुराहरूलाई अझै द्रुत गतिमा, अझै चुस्त रूपमा त्यहाँ भएका कुराहरूलाई व्यवहारिक रूपमै गर्न सक्ने, भन्न सकिने के अवधारणाहरू छन् जो अन्त्यमा जाँदा जाँदै यहाँहरूले हाम्रो दर्शकहरू यससँग सरोकार राख्नेहरूसँग सेयर गर्न चाहनुहुन्छ? अर्थमन्त्रीज्यू, म 2-3 कुरा म कमिटमेन्ट गर्न चाहन्छु यहाँहरू मार्फत, यो कार्यक्रम मार्फत। पहिलो कुरो, सरकारले नीति कार्यक्रममा जे बोलेको छ, बजेट मार्फत जे प्रतिबद्धता व्यक्त गरेको छ, जे जस्ता कार्यक्रमहरू कार्यान्वयनमा छन्, यी चिजहरूको प्रभावकारी कार्यान्वयन हामी गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा, यो यस्तो विषय छ जसका निमित्त वास्तवमा सरकारले मात्रै सोचेर पनि पुग्दैन। यो क्षेत्रका, यो विधाका विज्ञहरू, विशेषज्ञहरूको नलेजको फिडब्याक सरकारका निम्ति धेरै महत्त्वपूर्ण विषय हो भन्ने म ठान्छु। त्यस अर्थमा अहिले सरकारले गरेका घोषणाहरू, प्रतिबद्धताहरू, कार्यक्रमहरूको कार्यान्वयनका साथसाथमा आउने दिनमा के गर्नुपर्छ, कस्तो नीति लिनुपर्छ, कस्ता निर्णयहरू गर्नुपर्छ, कस्तो कानुन बनाउनुपर्छ, कस्तो बजेट एलोकेसन गर्नुपर्छ, इनोभेसनमा लाग्नेहरू, नवप्रवर्तनमा लाग्नेहरूलाई कसरी सरकारले इन्करेज गर्नुपर्छ। अघि यहाँले ट्याक्सेसनका कुराहरू पनि गर्नुभयो, त्यसमा कुनै भनौँ न सहुलियतका प्रश्नहरू छन् भनेदेखि के चिजमा कसरी गर्नुपर्छ, यी यावत विषयहरूमा म विशेष गरिकन सरकार, विज्ञ विशेषज्ञहरू, यो विधाका अगुवाहरू र निजी क्षेत्रसँग समेत पनि घनिष्ठ सहकार्य गर्दै डिजिटल नेपाल र चाहिँ डिजिटल इकोनोमीको हाम्रो अभ्यासलाई सफल, प्रभावकारी, परिणाममुखी बनाउनका लागि विशेष गरी आर्थिक क्रियाकलापलाई विस्तार गर्न र उत्पादन वृद्धि गर्न, रोजगारी सृजना गर्न र समय र लागत बचत गर्न, यो आधुनिक प्रविधिबाट सिङ्गो राष्ट्रलाई लाभान्वित तुल्याउन यो ढङ्गको घनिष्ठ सहकार्यका साथ अगाडि बढ्ने सरकारको चाहना छ, सरकारको प्रतिबद्धता छ। म यही कार्यक्रमका माध्यमबाट सरकारसँग यस रूपमा सहकार्यमा आउनका लागि विज्ञहरू, निजी क्षेत्रका महानुभावहरू सबैलाई म हार्दिक आमन्त्रण पनि म गर्न चाहन्छु। सञ्चार मन्त्रीज्यू, डिजिटाइजेसनको अभियानबाट मान्छेले फेरि हामीहरूको बिचमा त अझै पनि अशिक्षा, अज्ञानता, गरिबीको रेखामुनि, दुर्गम क्षेत्रका जनताहरूको यो प्रविधिबाट टाढा रहनुभएका, पहुँच नपुगेकाहरू, कतै यो सबै हामीले चाहिँ एउटा डिजिटाइजेसनबाट कतै बेरोजगार त अर्को जन्मने होइन भन्ने चिन्ता पनि हाम्रो बिचमा छ। त्यो चुनौती हो हाम्रो। त्यो चुनौतीलाई पनि हामीले हल गर्नको निम्ति हाम्रो सरकारले कार्ययोजना हुनुपर्छ। त्यसको निम्ति आवश्यक तयारी गर्नुपर्छ। भोलि त्यसबाट जन्मने विकृतिहरूबाट पनि यो प्रविधिसँगै विकृतिहरू जन्मन सक्छ। ती विकृतिहरूलाई पनि हामीले नियन्त्रण गर्न र नियमन गर्न सक्नुपर्छ। यी सबै कुरो गर्नको निम्ति हामीले दूरसञ्चार प्राधिकरण जो छ त्यसलाई अझ सशक्त र प्रभावकारी बनाउनुपर्छ। यसबाट हामीले भोलिको दिनमा हामीले जुन उठिरहेको छ हाम्रो छलफलको क्रममा पूर्वाधारको कुराहरू छ, पूर्वाधारलाई हामीले द्रुत गतिमा यसको सम्पन्न गर्नुपर्छ र यसबाट हामीले सँगै यो डिजिटल शिक्षालाई पनि त्यत्तिकै जोड दिनुपर्छ र हामी हरेकले अब पेपरलेस जानुपर्छ भन्ने र सबैले एउटा डिजिटलबाट नै भुक्तानी हुनुपर्छ। सबै हामीले अहिलेको एउटा चाहिँ डिजिटल एउटा जुन किसिमको एउटा फ्रेमबाट हामीले कुरो गरिरहेका छौँ, यसलाई अत्यन्तै धेरै हामी भावनामा बगेर पनि होइन, धेरै एउटा पपुलिस्ट कुरो गरेर मात्रै होइन, यसलाई डिजिटलको एउटा अर्थतन्त्रको सुधार गर्नको निम्ति, यसबाट चाहिँ नेपालको समृद्ध नेपाल निर्माण गर्नको निम्ति नेपालमा डिजिटल एउटा नेपालको फ्रेमवर्कलाई कार्यान्वयन गर्न जरुरी छ। अब हामीले प्रतिस्पर्धी एउटा युगमा हाम्रो विश्वसँग प्रतिस्पर्धा गर्नको निम्ति र हामीसँगै विश्व नै एउटा यो अहिले प्रतिस्पर्धामा गइरहेको अवस्थामा हामी नेपालले ढिला गर्नु हुँदैन। यसबाट छिटोभन्दा छिटो हामीले नेपाललाई प्रविधि मैत्री बनाउनुपर्छ भन्ने कुरोमा म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको हिसाबले आवश्यक एउटा नीति कार्यक्रम, आवश्यक कार्ययोजना, आवश्यक तयारी गर्नको निम्ति
म लाग्नेछु। यसकै निम्ति म प्रतिबद्धता व्यक्त गर्छु। एक दिने दिनभरिको यो बहसले पनि एक प्रकारले यसका सरकारवालाहरूलाई, प्रधानमन्त्रीदेखि सरकारवाला मन्त्रीदेखि लिएर राष्ट्र ब्याङ्कदेखि लिएर योसँग सरकार राख्ने सबै व्यक्तिहरूको प्रत्यक्ष सहभागिता, परोक्ष रूपमा त यहाँ ठुलो जनमत जोडिएको छ। यसलाई सरकारले नै स्वामित्व लिएर, किनभने तपाईँले घोषित रूपमा त डिजिटल नेपाल भन्नुभयो, नीति तथा कार्यक्रममा पनि पार्नुभयो, तर त्यो कुरालाई बाधे बाधे जायते तत्त्वबोध भने जस्तै त्यसलाई त वाद विवादले नै निष्कर्षमा पुर्याउँछ। सबै स्टेक होल्डरलाई एक ठाउँमा ल्याएर यसको स्वामित्व, यसको लगाम चाहिँ सरकारले नै सम्हाल्ने गरी योभन्दा अझै बृहत्तर ढङ्गको त्यस्तो कार्यक्रमको कुनै सपना यही फोरमबाट घोषणा हुन पायो भने त्यसले अझै सुनमा सुगन्ध ल्याउँथ्यो कि? यो आजको कार्यक्रम, यहाँ भइरहेको छलफल ले चाहिँ त्यसतर्फ सोच्नका लागि प्रेरित गरेको छ र म यही कार्यक्रमको माध्यमबाट यसै गर्छु त म भनिनँ, तर यसै गर्छु र अहिल्यै गर्छु, यति समयमा गर्छु त नभन्नु, तर सपनाको गर्भाधारण चाहिँ भयो। तर त्यसका निमित्त यो खास गरिकन यो चाहिँ सरकारका तर्फबाट अहिलेसम्म गरिएका प्रयासहरूका अतिरिक्त त्योभन्दा उचाइको थप पहलकदमी, थप प्रयास र थप अग्रसरताका निम्ति यो कार्यक्रमले हामीलाई प्रेरणा प्रदान गरेको छ र त्यसतर्फ चाहिँ हामी सोच्नेछौँ र केही न केही यहाँहरूले अनुभूति गर्ने, हामीले चाहिँ उत्प्रेरित गरेका रहेछौँ भनेर यहाँहरूले अनुभूत गर्ने गरी केही न केही कार्यक्रमहरू हामी आयोजना गर्नेछौँ। के थपिदिनुहुन्छ सञ्चारमन्त्री यसमा? डिजिटल नेपालको घोषणा नेपाल सरकारले गरेको छ। त्यो सरकारको सोच समृद्ध नेपाल, सुखी नेपालको राष्ट्रिय दृष्टिकोणको सोच पुर्याउनको निम्ति अब हाम्रो एउटा कोसिस ढुङ्गामा रहेको भनेको डिजिटल नेपाल हो। त्यसको निम्ति लगानी मैत्री र त्यसको निम्ति इन्भेस्टमेन्ट समिट गर्नको निम्ति हामी अगाडि बढौँ भन्ने म आह्वान गर्न चाहन्छु। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँ दुवैजनाप्रति आभार। तपाईँहरूको उपस्थितिले यो कार्यक्रमको अझ गरिमा र सँगसँगै यसको ओज महत्ता बढाएको छ। फेरि पनि यहाँहरूप्रति आभार। हामीले विशेष गरी फोन पे डिजिटल इकोनोमिक कन्क्लेभ अन्तर्गतको यो महत्त्वपूर्ण सत्रमा इन कन्भर्सेसन विथ मिनिस्टर वान गोल अफ डिजिटल नेपाल, अर्थात् एउटै लक्ष्य डिजिटल नेपालको मन्त्रीज्यूहरूसँगको साक्षात्कार, यो श्रृङ्खला यति नै। आज दिनभरि नै यो विशेष सत्र डिजिटल इकोनोमिक कन्क्लेभ रहनेछ। हामीसँगै रहनुहोला। Thank you very much for staying with us right here at PhonePe Digital Economy Conclave powered by Ncell. र हाम्रो सेसन्सहरूतर्फ लाग्नुभन्दा अगाडि अब पालो भएको छ to go ahead and know a little bit about the team as well as to go ahead and understand a bit better about the event. हाम्रो साथमा हुनुहुन्छ the creator of the event, the CEO of Brandworth Private Limited. We'd like to invite on stage Mohan Gajurel. नमस्कार, फोन पे डिजिटल इकोनोमिक कन्क्लेभमा यहाँहरूलाई स्वागत छ। नेपाल सरकारको डिजिटल नेपाल अभियानलाई प्रवर्धन गर्दै ब्रान्डवर्थ प्रालीले नेपालमै पहिलोपटक यस प्रकारको डिजिटल इकोनोमिक कन्क्लेभ आयोजना गरेको बताउन पाउँदा हामीलाई गौरव लागेको छ। संसारभर कोरोना महामारी चलिरहेको छ। कोभिड-19ले अर्थतन्त्रका विभिन्न पक्षलाई नराम्रोसँग प्रहार गरेको छ। यद्यपि कालो बादलभित्र चाँदीको घेरा जस्तै यही महामारी बीच पनि केही क्षेत्र यस्ता पनि छन् जुन यस अघिभन्दा मौलाउने र विस्तारित हुने क्रममा छन् र यी क्षेत्रले नै आर्थिक क्षेत्रलाई चलायमान राख्न सघाइरहेका छन्। मानिसहरूलाई फिजिकल अर्थात् भौतिक रूपमा नजिकिन र कामहरू गर्न निषेध गरेको कोरोनाले अभौतिक डिजिटल माध्यम र मञ्चहरूलाई नयाँ क्षेत्र र नयाँ क्षितिज प्रदान गरेको छ। यसअघि नै डिजिटल प्रविधि प्रयोग गर्ने ब्याङ्क तथा वित्तीय संस्था मात्र होइन, हवाई सेवा, यातायातका अन्य माध्यम, अनलाइन सपिङ, अनलाइन कक्षा लगायतका क्षेत्रमा डिजिटल माध्यमको प्रयोगको महत्त्व यसै महामारीले झन स्थापित गरिदिएको छ। उपभोक्ता, कम्पनीहरू, सूचना प्रविधिका आपूर्तिकर्ता, लगानीकर्ता सबैलाई डिजिटल माध्यमको प्रयोगले समृद्धिको नयाँ मार्ग देखाउँदैछ। बन्दाबन्दी, निषेधाज्ञा तथा कोरोनाका कारण भौतिक दूरी पालना गर्नुपर्ने बाध्यताले सहरी उपभोक्तालाई अनलाइन सपिङ,
क्यासलेस ट्रान्जेक्सन, होम डेलिभरी लगायतका नयाँ जीवनशैलीमा भिज्न प्रोत्साहन गरेको छ। पछिल्लो 9 महिनामा नेपालमा ई कमर्स व्यवसायको विस्तार तथा डिजिटल माध्यमबाट गरिने भुक्तानीले पाएको व्यापकताले नेपाली अर्थतन्त्रमा एउटा आमूल रूपान्तरणको पटाक्षेप गरेको छ। पछिल्लो सङ्केत भन्छ नेपाली अर्थतन्त्र अब क्रमशः पूर्ण डिजिटाइजेसनतर्फ उन्मुख छ। अर्थतन्त्रको यो रूपान्तरण कायम रहने केही ठोस आधारहरू पनि देखिएका छन्। नेपालमा मोबाइल मार्फत इन्टरनेट प्रयोगकर्ता नै झन्डै करोड हाराहारीमा पुगेका छन् भने अनलाइन मार्फत भुक्तानी गर्न सकिने कनेक्ट आइपिएसका ग्राहक दिनहुँ बढिरहेका छन्। विकसित देशमा मात्र होइन, नेपालमै पनि वर्क फ्रम होम, अनलाइन एजुकेसन, अनलाइन सपिङ आम मानिसको जीवनशैली बन्न थालिसकेको छ। नेपालमै बढिरहेको इन्टरनेटको पहुँचले यस्ता क्रियाकलापलाई थप सहज तुल्याउने निश्चित गरेको छ। विगत 5 वर्षको अवधिमा नेपालमा प्रति परिवार खपत हुने इन्टरनेट ब्यान्डविथ करिब 4 गुणाले वृद्धि भएको छ भने झन्डै 76% नेपालीसम्म इन्टरनेटको पहुँच पुगेको नेपाल दूरसञ्चार प्राधिकरणको भनाइ छ। नेपालमा बढ्दो इन्टरनेट प्रयोग र पहुँच सूचना प्रविधिको विस्तारले हाम्रो देश पनि डिजिटाइजेसनतर्फको तीव्र यात्रामा रहेको स्पष्ट छ। डिजिटल कारोबार प्राथमिकतामा पर्दा सम्भावनाको नयाँ ढोकाहरू पनि खुल्दैछन्, तर यो मार्गमा सम्भावना मात्र पक्कै छैनन्। बहुसरोकारवाला पक्ष र आम नागरिक बीच अर्थतन्त्रको डिजिटाइजेसनमा देखिएका यी र यस्तै सम्भावना तथा अवसरसँगै रहेका चुनौतीबारे बृहत छलफलको प्रयास हो फोन पे डिजिटल इकोनोमिक कन्क्लेभ। आर्थिक डिजिटाइजेसनको अबको बाटो आवश्यक सकारात्मक नीतिगत हस्तक्षेप तथा डिजिटाइजेसनले सिर्जना गर्ने व्यावसायिक अवसरबारे कन्क्लेभमा 8 विधामा सघन बहस हुनेछ। डिजिटल अर्थतन्त्रका सम्भावना र चुनौती, ई कमर्स, भुक्तानी सेवा र यसको इकोसिस्टम, डिजिटल ब्याङ्किङ, ई रेमिटेन्स लगायतका विषयहरू कन्क्लेभका प्रधान विषयहरू रहनेछन्। यस प्रकारको कन्क्लेभ मार्फत नेपालमा आर्थिक डिजिटाइजेसनका सम्भावना, चुनौती सम्बोधन गर्दै आवश्यक नीतिगत तथा प्रक्रियागत सुधारका लागि बहुसरोकारवालाहरूबीच गम्भीर बहस गर्ने हाम्रो मुख्य ध्येय हो। नेपाली ई कमर्स इकोसिस्टमका सबै सरकारवालाहरूको सहभागिता रहने यस कन्क्लेभले नेपालमा डिजिटल इकोनोमीका बारेमा नयाँ बहस सुरुवात गर्दै प्रस्थान बिन्दु समेत बन्न सक्ने विश्वास हामीले लिएका छौँ। यो कन्क्लेभमा उपस्थित भएर अन्तर्क्रियामा सहभागी हुन लाग्नुभएका सम्पूर्ण महानुभावहरूमा म अग्रिम कृतज्ञता टक्राउन चाहन्छु। हाम्रो आग्रहलाई स्वीकार गर्दै कार्यक्रममा सहभागी हुन तयार हुनुभएकोमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, माननीय अर्थमन्त्री विष्णु पौडेल, माननीय सूचना तथा सञ्चार प्रविधि मन्त्री पार्वत गुरुङ र नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीज्यूप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछु। कार्यक्रमका सबै सत्रमा सहभागी प्यानलिस्ट तथा मोडरेटरहरूप्रति पनि हामी कृतज्ञ छौँ। हाम्रा विज्ञापनदाता, ब्रोडकास्टिङ पार्टनर AP1 टेलिभिजन तथा कार्यक्रम सफल बनाउन अहोरात्र खटिनुभएका हरेक जनशक्तिलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हाम्रा विभिन्न डिजिटल माध्यमका साथै टेलिभिजनका दर्शक तथा समीक्षकप्रति हामी सबैभन्दा बढी नतमस्तक छौँ। धन्यवाद। Thank you very much, Mohan sir, for the insight about the event as well as the team behind it. I'd like to go ahead and thank our sponsors and supporters before heading towards our first session. Title sponsor, PhonePe, thank you very much for being a part of the event. Powered by Ncell, endorsed by Nepal Rashtra Bank. Associated partner, Rashtriya Banijya Bank Limited. Knowledge partner, CJON, supported by Nepal Telecommunications Authority, Nepal Bank Limited, and Nobel Bank. App partner, EventsMo, organized by Brandworth Private Limited, and you're watching us on AP1 Television. एउटा क्विक ब्रेक हामी लिन्छौँ। ब्रेकबाट फर्केर आइसकेपछि हामी लाग्नेछौँ हाम्रो पहिलो सेसनतर्फ। स्टे विथ अस। फोन पे डिजिटल इकोनोमी कन्क्लेभ, powered by Ncell, endorsed by Nepal Rashtra Bank, associated partner
Rashtriya Banijya Bank Limited, supported by Nepal Telecommunication Authority, Nabil Bank, Knowledge Partner, Society of Economic Journalists Nepal, Sejon, a brand worth event exclusively on AP1 television, simultaneously webcasted on YouTube, Twitter, and Facebook. November 28th, 2020.